गर्यो क्याम्पस जानलाई दैनी हाम्रो औकात हुन्न जागिर खानलाई आफ्नै मान्छे भएदेखि जागिर पाइँदो रहेछ यो देश लिगल इलिगल आदेश नभन्छ इमान्दारीपूर्वक भनेपछि पब्लिकली भनिसकेँ मैले म गिरफ्तारी दिँदैछु आफ्नो हेर्नुहोस् त पब्लिकली हेर्नुहोस् हद नगर्नुहोस् यार अन्यायको हद एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस् मार्नुहोस् भने मार्नुहोस् सजिलो त्यस्तो आदेश एटिट्युड के हो सर एउटा कुरा रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ त्यो एटिट्युड तपाईँले अनुहार पार्नै पर्दैन सर तपाईँले दुईवटा फुली बढाउनु होला म प्रधानमन्त्री हुन छोडेर हिँड्ने मान्छे हो फुलीको चिन्ता नगर्नुहोस् देशको चिन्ता गर्नुहोस् 5 मिनटदेखि 7 मिनट 10 मिनट पुगिदिनु सक्छ सर हद गर्नु घुसकै कुरा अघि आउँछ जुन क्षेत्रमा पनि जति सुकै पढे पनि के काम भयो तानी युवाहरू पढे लेखे विदेशतिरै गए विदेश किन बस्न पर्थ्यो देशमै अवसर भए भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन